सर नमस्कार। नमस्कार। हजुर कहाँबाट आउनुभयो? म नेपालदेखि। नेपाल कहाँबाट हो नि? चितवन भरतपुर। भरतपुरबाट जयगाउँ। के समस्या ल्याउनु भएको थियो? मलाई मेन चाहिँ बाथ युरिक एसिडको समस्या हो। बाथ युरिक एसिड। त्यसले यो आँखाहरू सुन्निने दुख्ने बढी नै भयो। चेकअप पनि धेरै ठाउँमा गरेँ। धेरै ठाउँमा चेकअप गर्दा पहिला आज 2 वर्ष अगाडिसम्म कहीँ पनि कसैले पनि कुनै म इन्डियाको मेदान्त हस्पिटल गएर चेक गर्दा मेदान्त जानुभएको थियो दिल्ली? मेदान्त गएँ। हजुर। मेदान्त गएर चेक गर्दा पनि रिपोर्टमा केही पनि थिएन, नर्मल थियो। अनि म चाहिँ फर्केर आएँ र मलाई अलिक बढी दुखाइ यताउता बढी भइरह्यो। अनि मलाई एकजना नेपालमै एउटा डक्टरले तपाईँलाई बाथकै समस्या हो, बाथकै दबाई चलाउनु न त भन्ने क्रममा मैले 1-2 वर्ष दबाई खाइरहेको छु। तर मलाई अहिले हिँड्नलाई मात्रै सहज छ, तर दबाई खान छोडेपछि निको छैन। यो आएर आज 3 दिन लगाएँ। यो तपाईँको भिडियो हेरेर उसमा हेरेर म यो पहिलेदेखि 6 महिना अगाडिदेखि तपाईँलाई सर्च गरिरहेको थिएँ। अनि यो ठाउँमा अहिले मलाई समय पनि सबै मिलेको हुँदाखेरिमा म यहाँ आइपुगेँ जयगाउँ र आज 3 दिन लगाएँ। 3 दिन लगाउँदाखेरि मलाई केही डिफ्रेन्ट भइसकेको अनुभव भयो। राम्रो कुरा, धेरै राम्रो कुरा। आराम भएको छ? हजुर। यो चाहिँ मेन कुरा चाहिँ अब यो रेगुलर लगाउन नछोडिकन हामीले घरमा गएर लगाउँदाखेरिमा ठिक हुने मैले यहाँ गरिरहेको छु। एकदम ठिक छ। अब के हुन्छ भने हजुर आउनुभयो 3 दिन हामीले तपाईँलाई डायग्नोज गर्ने काम गर्छौँ क्याम्पमा। नसाहरू कता कता के प्रब्लम छ शरीर अनुसार भेटाउने काम हुन्छ यहाँ। कतिलाई भेटाउँदा यस्तै गरी सन्चो हुन्छ। अब सन्चो भइसक्यो भनेर यतिमै सन्चो भएको होइन, घरमा गएर पनि लाउनु पऱ्यो। त्यो एउटा कोर्स हुन्छ कि सबै बिरामीलाई। हजुरले पनि अब घरमा गएर मजाले लाउने हो। कन्फ्युजन केही भयो भने हामीलाई सोध्न पऱ्यो। अनि यहाँ औषधिहरू त खानु पऱ्यो नि उपचार गर्दाखेरि? सबै चुम्बकबाट? यही चुम्बक हो सबै? हजुरको हातमा लगाएको चुम्बक? यही चुम्बकहरू अब कोही सेतो फर्काउने, कोही पहेँलो फर्काउने, कोही कालो, कोही अनेक थरीको हुँदो रहेछ। ट्याक्क पत्ता लगाएर चुम्बक टाँसेपछि चुम्बकले भित्रबाट चुस्ने रहेछ। अनि यसलाई टन गर्छ लाउँदाखेरि? केही लामो समयसम्म लगाउनु पर्ने रहेछ। अनि त्यसले ठिक हुन्छ भने म पुरा विश्वास गर्छु। राम्रो कुरा। अरू बिरामीले केही सल्लाह दिन चाहनुहुन्छ? बिरामीलाई अन्त कहीँ गएर यहाँ खर्च कम हुन्छ। यो लोकेसन पत्ता लगाएर तपाईँहरू आउनु सक्नुभयो भने त्यहाँ 15-15 दिनको सरी रहँदो रहेछ। कुन ठाउँमा छ पत्ता लगाएर कन्ट्याक्ट गर्नुहोस्। र हाम्रो विशाल सर नेपालकै हुनुहुन्छ, म म्याक्सिमम नेपालकोलाई कोर्स गर्छु। तपाईँहरू उहाँको कन्ट्याक्ट गरेर आउनुभयो भने धेरै कुरामा सहयोग उहाँले गर्नुहुन्छ। आज हामी यहाँ आएर अल्पत्र पर्ने अवस्था हुँदो रहेछ। उहाँले मलाई पनि धेरै हेल्प गरिरहनु भयो। ठिक छ। मलाई हेल्पको लागि पनि धेरै धेरै धन्यवाद विशालजी। धन्यवाद। ठिक छ गर्छु मैले। नेपाली भएर यहाँ सबै आउन पनि सजिलो ठाउँ, नेपाली मात्रै बोल्ने भएको हुनाले र उपचारको लागि तपाईँहरू अन्त गएर कहीँ खर्च गर्नुभन्दा यहाँ आएर 2-4 महिना टाइम लाग्छ। 2-4 महिना टाइममा अलिकति चुप गरेर 2-4 महिना चाहिँ मेहनत गर्नुहोस्। 100% निको हुन्छ। कहीँ अपरेसन गर्नु पर्दैन, कहीँ गएर ठुलो खर्च गर्नु पर्दैन। धेरै राम्रो सजेसन। हजुरले घरमा गएर लाउँदाखेरि कन्फ्युज नहुनु होला है। हामीले सिकाउँछौँ हजुरलाई है त। हस्, धन्यवाद सर।